सो अब हामी नेक्स्ट च्याप्टर स्टार्ट गर्छौं दैट इज च्याप्टर 10 र च्याप्टर 10 मा छ हाम्रो हाल्भिङ र हाल्भिङ मा यहाँ बुझ्नु पर्यो हाल्भिङ लिएछु र हाल्भिङ भनेको के हो भन्दाखेरि halving is a half length of stroke which is used to express TD and ED. So halving भनेको चाहिँ half stroke हो जस्तो अब मैले यहाँनिर लेख्दैछु मैले B यत्रो लेख्दैछु नर्मल भने चाहिँ मैले अब B चाहिँ लेख्छु म आधी जस्ट यसको हाफ र यो हाफ B चाहिँ किन लेख्छु भन्दाखेरि यसको बादको फलोइङ या फाइनल TD या ED लाई एक्सप्रेस गर्न लागि अनि मतलब जब यो हाफ हुन्छ बुझिहाल्नु पर्यो कि यसको बादमा TD र ED रहेछ भनेर सो halving भनेको सिम्पली बुझ्नु पर्यो हाफ लेंथ अफ कन्सोनेन्ट र हाफ लेंथ अफ कन्सोनेन्ट चाहिँ के को लागि भन्दाखेरि चाहिँ TD र ED को लागि एकदम ध्यान दिनु पर्यो व्हाट इज halving सो halving इज अ हाफ लेंथ अफ कन्सोनेन्ट या स्ट्रोक व्हिच इज युज्ड टु एक्सप्रेस TD एन्ड ED फलोइङ या फाइनल TD एन्ड ED बुझ्नु भयो सो फर्स्टमा आउँछ हाम्रो halving मा फर्स्टमा आउँछ इन सिंगल साउन्डेड वर्ड अब हाल्भिङ को मल्टी साउन्डेड वर्ड को केसेस र सिंगल साउन्डेड वर्ड को केसेस डिफरेंट हुन्छ सो आज हामी गर्दै छौं हाल्भिङ को सिंगल साउन्डेड वर्ड मा के छ भन्दाखेरि चाहिँ नम्बर 1 मा के छ भने चाहिँ इन द केसेस अफ सिंगल साउन्डेड वर्ड लाइट स्ट्रोक्स अब जति पनि लाइट स्ट्रोक पढ्नु भएको छ अहिले सम्म पी बी अब बी लाई छोडौं बी हेभी हो टी जे एफ इट एस इज त्यसको बादमा अरु कन्सोनेन्टहरु जति पनि तपाईले लाइट कन्सोनेन्ट डाउनवर्ड आर डाउनवर्ड एच अपवर्ड आर यो सबै लाइट कन्सोनेन्ट्स हो सो भन्नुको मतलब जब कुनै पनि लाइट कन्सोनेन्टको बादमा टी आउँछ या टी ले वर्ड एन्ड हुन्छ त्यतिबेला हामीले लाइट कन्सोनेन्ट्सहरु चाहिँ टी को लागि हाफ हुन्छ याद गर्नु पर्यो लाइट कन्सोनेन्ट चाहिँ डी को लागि हाफ हुँदैन नि फेरि सिंगल साउन्डेड वर्डमा लाइट कन्सोनेन्ट चाहिँ खाली हाफ हुन्छ टी को लागि बुझ्नुभयो सो जति पनि लाइट कन्सोनेन्ट्सहरु छ त्यसको बादमा टी आयो या टी ले वर्ड एन्ड भयो भने चाहिँ त्यतिखेर लाइट कन्सोनेन्ट्सहरु चाहिँ हामीले हाफ लेख्नु पर्छ फर फाइनल टी या फलोइङ टी जस्तो एक्जाम्पल म यहाँनिर लेख्छु अब नट लेख्नु पर्यो भने म यहाँ लेख्छु सिम्पल एन्ड हाफ सानो है हाफ एबभ द लाइन र यहाँनिर लाइट ड्यास नट क्याट लेख्नु के हाफ र यहाँनिर लाइट डट क्याट मीट लेख्नु एम हाफ र यहाँनिर भावल ई मुनिपट्टि भावल ई लेख्छु म मुनिपट्टि सो यसरी चाहिँ हामीले लेख्नु पर्यो हाल्भिङ सिम्पल सो हाल्भिङ भनेको हाफ लेंथ अफ कन्सोनेन्ट के को लागि हाफ हुन्छ कन्सोनेन्ट टीडी र ईडी र यसको केसेस छ सिंगल साउन्डेड वर्ड सिंगल साउन्डेड भनेको चाहिँ एउटा साउन्डमा सिंगल सिलेबल सिंगल साउन्डमा जस्तो दीपा लेख्दा दी र पा दुईटा वर्ड दुईटा साउन्डले एउटा वर्ड कम्प्लिट हुँदैछ यसलाई मल्टी साउन्डेड वर्ड भन्छ सो यस्तोमा हैन ग्यानटक दुईटा वर्ड छ यस्तोलाई पनि सिंगल सिलेबल वर्ड भन्दैन सिंगल साउन्डेड वर्ड भन्दैन राम श्याम राइट रोड रेट लीड लिट गुड ब्याड डिड भन्दाखेरि जुन सिंगल साउन्डमा कम्प्लिट हुन्छ त्यस्तो वर्ड्सहरुलाई चाहिँ सिंगल साउन्डेड वर्ड भन्छ र यदि मल्टिपल साउन्डले एउटा वर्ड कम्प्लिट हुँदैछ नि त्यसलाई मल्टी साउन्डेड वर्ड भन्छ तर त्यो केसेसमा हैन यहाँ चाहिँ हामी कुरा गर्दैछौं सिंगल साउन्डेड वर्डमा फर्स्टमा आयो टी को लागि के हाफ हुन्छ लाइट कन्सोनेन्टहरु जति पनि लाइट कन्सोनेन्ट्सहरु छ त्यसको पछाडिपटि टी ले वर्ड एन्ड हुँदैछ या टी आउँदैछ भने त्यतिखेर याद गर्नु पर्यो त्यो लाइट कन्सोनेन्ट चाहिँ टी को लागि के हुनु पर्यो हाफ हुनु पर्यो यहाँ लेखेको छ देन बी मा आयो नम्बर बी मा के छ सिंगल साउन्डेड वर्डमा जति पनि हेभी स्ट्रोक्सहरु छ हेभी स्ट्रोक्सको बादमा डी ले एन्ड भयो या डी आयो सो डी हेभी हो त्यसैकारण हेभी स्ट्रोक हाफ टी लाइट हो त्यसैकारण चाहिँ लाइट स्ट्रोक हाफ याद गर्नु पर्यो जति पनि हेभी स्ट्रोक्सहरु छ हेभी स्ट्रोक्सको बादमा डी ले वर्ड एन्ड हुन्छ या डी आउँछ त्यतिखेर चाहिँ हेभी स्ट्रोक्स हाफ हुन्छ डी को लागि हेभी स्ट्रोकको बादमा टी आयो भने हाफ हुँदैन डीएटी ई डेट लेख्दा फुल लेख्नुपर्छ नो हाल्भिङ किनभने डेटमा डी को बादमा टी हेभी को बादमा टी आयो पीएआईडी पेडमा पनि हाल्भिङ लाग्दैन किन पी लाइट हो बादमा डी आउँदैछ खाली लाइट स्ट्रोक टी को लागि हाफ हेभी स्ट्रोक डी को लागि हाफ र कुनै पनि हेभी स्ट्रोकको बादमा डी आउँछ या डी ले वर्ड एन्ड हुन्छ भने हेभी स्ट्रोक हाफ हुनु पर्यो डी को लागि जस्तै एक्जाम्पल ब्याड लेख्नु भने बी हाफ सानो लेख्दैछ बी हाफ त्यहाँदेखि माथि भवल लेख्छु ए
सो बी ए सो बी हाफ देख्ने साथ बुझिहाल्नु पर्यो बी त्यहाँदेखि भावल पढिसकेर डी पढ्नु पर्यो बी ए डी ब्याड यहाँ माथि एन हाफ छ भने एन अ त्यहाँदेखि टी पढिहाल्नु पर्यो के हाफ छ भने के ए त्यहाँदेखि लास्टमा टी पढिहाल्नु पर्यो एम हाफ छ भने एम ई त्यहाँदेखि मात्रै टी पढ्नु पर्यो यसरी नै हेभी कन्सोनेन्ट सपोज अब डी हाफ छ भने म लेख्छु यहाँनिर डी हाफ हो अब डी हाफ छ भने अब तपाईँले बुझिहाल्नु पर्यो पछाडि डी नै छ भनेर किनभने डी हेभी हो त्यो डी को लागि हाफ हुन सक्छ सो डी ए के पढ्ने अब डी सो डी ए डी ड्याड त्यसै नै अब मैले यहाँनिर गुड लेख्नु पर्यो नि गे हाफ अन द लाइन है हाफ गे त्यहाँदेखि भावल लेख्छु उ डबल ओ गिभ्स उ हेभी हो सो यहाँनिर हेभी ड्यास गे उ त्यहाँदेखि के पढ्ने डी गुड सो यसरी चाहिँ हाम्रो हाल्भिङ हुन्छ सो हाल्भिङ एकदम इजी छ हाल्भिङमा के छ भन्दाखेरि चाहिँ जब कुनै पनि सिंगल साउन्डेड वर्डमा लाइट स्ट्रोकको बादमा टीले एन्ड हुन्छ भने लाइट स्ट्रोक हाफ लेख्नु पर्यो र टी लेख्नु पर्दैन अब टी र डी लेख्नु पर्दैन यो केसेसमा चाहिँ टी र डी चाहिँ त्यो आधी स्ट्रोकले नै एक्सप्रेस गरिहाल्छ कुनै पनि लाइट स्ट्रोक हाफ देख्यो भने त्यसको पछाडिपट्टि टी रहेछ भनेर बुझ्नु पर्यो कुनै पनि हेभी स्ट्रोक हाफ देखेछ भने त्यसको बादमा डी रहेछ भनेर बुझ्नु पर्यो अब अर्को कुरा इम्पोर्टेन्ट कुरा छ यहाँनिर नोट गर्ने अघि नै मैले माथि भने हाल्भिङ चाहिँ टीडी र ईडी को लागि हो सो अहिले हामीले टी र डी दुईटैको लागि डिस्कसन गर्यौं टी को लागि लाइट कन्सोनेन्ट डी को लागि हेभी कन्सोनेन्ट भनेर अब आउँछ फर ईडी अब यहाँ नोटमा के छ भने चाहिँ जब ईडी ले वर्ड एन्ड हुन्छ त्यतिखेर चाहिँ ईडी को अगाडिको इमिडिएट अगाडि ईडी को यहाँ इमिडिएट बिफोर को स्पेलिङ मिस्टेक छ यहाँनिर इग्नोर गर्नु होला ईडी को इमिडिएट अगाडि कुन चाहिँ कन्सोनेन्ट छ अब ईडी ले एन्ड हुन्छ जहिले पनि वर्ड सो ईडी ले वर्ड एन्ड भने ईडी को इमिडिएटली बिफोर कुन चाहिँ कन्सोनेन्ट छ लाइट हुस हेभी हुस केही मतलब छैन बुझ्नुभयो ईडी को लागि चाहिँ टी र डी को लागि मात्रै लाइट एन्ड हेभी है फर फाइनल ईडी जब ईडी ले वर्ड एन्ड हुन्छ अब ईडी ले एन्ड भनेको मतलब चाहिँ जस्तो टीईडी टेड भन्दा चाहिँ ईडी ले एन्ड भयो भनेर पढ्नु भएन किनभने टेडमा चाहिँ ई ले ए को साउन्ड दिँदैछ सो देयर इज अ साउन्ड अफ ई गिभ्स ए सो यसलाई ईडी प्रोनाउन्स गर्दैन ईडी चाहिँ त्यति बेला प्रोनाउन्स हामीले त्यसलाई काउन्ट गर्छ जब चाहिँ ई र डी दुईटैको साउन्ड एउटा युनिट हुन्छ र ई गिभ्स ए को साउन्ड त्यहाँ हुँदैन जस्तो सीएचई सीकेईडी चेक्ड हुन्छ चेक्ड भन्दा चेकेट हुँदैन बीचको ई गिभ्स ए हुँदैन साउन्ड सो ई गिभ्स ए छैन र ई र डी इमिडिएट छ र विदाउट साउन्ड अफ ई डी को प्रोनाउन्स आउँछ भने द्याट इज कल्ड ए ईडी सो ईडी स्पेशली पास्ट टेन्स वर्डमा युज गरिन्छ सो जब फाइनल वर्ड जब हाम्रो वर्ड ईडी ले एन्ड हुन्छ ईडी ले एन्ड हुँदैछ वर्ड भने त्यसको इमिडिएट अगाडि हेभी हुस लाइट हुस जुनसुकै कन्सोनेन्ट हुस त्यो चाहिँ हामीले हाफ लेख्नु सक्छ फर फाइनल ईडी जस्तो अब यहाँ चेक लेख्नु पर्यो चेकमा चे लाइट हो के को बादमा ईडी ले एन्ड भयो सो म के हाफ लेख्नु सक्छु ईडी को लागि चे अन द लाइन के हाफ फर ईडी चेक्ड एचिभ लेख्नु पर्यो एचिभ छोड्दिउँ चार्ज लेख्नु पर्यो चार्ज लेख्दाखेरि म चे लेख्छु आर लेख्छु अब यहाँ जे हेभी कन्सोनेन्ट हो हेभी कन्सोनेन्टको बारेमा डी आयो ईडी आयो सो म ईडी हाफ लेख्न सक्छु चार्जमा एक्स लेख्दाखेरि अब यहाँ फेरि याद गर्नुहोस् एस पनि लाइट हो किनभने भवलले स्टार्ट भयो भने स्ट्रोक एसै लाग्छ के पनि लाइट स्ट्रोक हो र लाइट स्ट्रोकको बादमा ईडी ले एन्ड भयो सो लाइट स्ट्रोक क्यान बी रिटन हाफ फर ईडी सो एएस ए हाफ फर ईडी एक्स यसरी सो हाल्भिङ इज स्पेशली फर टीडी एन्ड ईडी टी को लागि ओन्ली सिंगल साउन्डेड वर्डको कुरा गर्दैछौँ नाउ सिंगल साउन्डेड वर्डमा लाइट स्ट्रोक्स आर ओन्ली रिटन हाफ फर फाइनल टी एन्ड हेभी स्ट्रोक्स आर ओन्ली रिटन हाफ फर फाइनल डी सिम्पल बुझ्नुभयो ईडी को लागि नो सिंगल साउन्डेड नो मल्टी साउन्डेड वर्ड केही मतलब छैन नो लाइट नो हेभी कन्सोनेन्ट ईडी ले एन्ड हुँदैछ नि त्यसको अगाडिको इमिडिएट अगाडि कुन चाहिँ कन्सोनेन्ट छ स्ट्रोक कुन चाहिँ छ बुझ्नुभयो स्ट्रोक है स्ट्रोक कुन चाहिँ छ त्यो स्ट्रोक चाहिँ हाफ लेख्नु पर्यो सो एउटा कुरा ध्यान दिनु पर्यो यहाँनिर मैले लेख्नु पर्यो बीओएक्सईडी बक्स्ड एमआईएसएसईडी मिस्ड लेख्दाखेरि अब यहाँनिर पनि ईडी ले एन्ड हुँदैछ याद गर्नु पर्यो यहाँनिर पनि ईडी ले एन्ड हुँदैछ यहाँ अब यो ईडी ले एन्ड हुँदैछ यहाँ ईडी को अगाडि के छ एस छ सो मिडलमा एस आयो नि के लाग्छ सर्कल एस लाग्छ यहाँ ईडी ले एन्ड भयो मिडलमा के छ एक्स छ एक्स भनेको के र एस को साउन्ड हो सो एक्स लाई पनि हामीले के लेख्छ के र सर्कल एस लेख्छ सो भनेपछि यो के हो मिडलको सर्कल एसै हो
ईडी को अगाडि सर्कल एस छ, ईडी को इमिडिएट अगाडि स्ट्रोक छ भने चाहिँ हाल्भिङ युज गर्छ, ईडी को इमिडिएट अगाडि सर्कल एस छ भने चाहिँ एसटी लुप लाग्छ। मिन्स लेख्दा एसटी लुप। किन भन्दा ईडी को अगाडि एस ले एन्ड भयो, बक्स लेख्दाखेरि एसटी लुप। किनभने ईडी को अगाडि सर्कल एस छ। सो ईडी को अगाडि स्ट्रोक छैन, सर्कल छ, सर्कल एस छ भने चाहिँ त्यतिखेर एसटी लुप लाउने। ईडी को इमिडिएट अगाडि जुनसुकै स्ट्रोक होस्, लाइट हेभी जेसुकै छ, त्यतिखेर चाहिँ हाल्भिङ युज गर्ने। बुझ्नुभयो? त्यहाँदेखि मुनिपट्टि सर्ट फर्म छ के हाफ एबभ द लाइन क्वाइट, के हाफ अन द लाइन कुड, कन्सोनेन्ट दी है यो ल, कन्सोनेन्ट दी हाफ एबभ द लाइन द्याट, अन द लाइन विदाउट सर्कल एस एन्ड हाफ एबभ द लाइन सेन्ट, र इच हाफ अन द लाइन इज विस्ट। सो दिस मच फर टुडे। र अब यहाँनिर केही कन्फ्युजन छ, केही प्रब्लम छ, केही बुझेन भने चाहिँ मलाई सोध्नु पर्यो। सो दिस इज अल अबाउट हाल्भिङ। सो हाल्भिङ क्लियर भयो होला। सो